हेलो एवरीवन, मेरो च्यानल कुकविथ वसुधामा हजुरलाई स्वागत गर्दछु। आज म हजुरलाई पिँडालुको सब्जी बनाउन सिकाउँछु। यो चाहिँ पिँडालुको लसुन प्याज नहालिकन बनाएको सब्जी हो। चाहिने पिँडालुलाई आलु काटेको हेरिहाल्नु भयो। त्यसपछि चाहिन्छ धनियाँ पत्ता अनि टमाटर, कागती, अदुवा, अदुवाको पेस्ट बनाउनु होला, खुर्सानी, धुलो खोर्सानी मैले युज गरेको छु, अनि हजुरलाई चाहिन्छ धनियाँ र जिराको धुलो मसलामा। मैले कुकर बसाइसकेको छु, पहिले नै तातिसकेछ। अब म तोरीको तेल हाल्छु, हजुरले देख्न सक्नुहुन्छ। अब पाँच फोरन, पाँच फोरनलाई कालो हुन दिनु होला। त्यसपछि हालिदिनु पिँडालुको सब्जी। पिँडालु हालिदिनुहोस् अनि अब पालो हर्दीको, हर्दी हालेर चलाउनु होला। नुन स्वाद अनुसार हाल्नु होला। अदुवा हालिदिएँ, अदुवाको पेस्ट हालिदिएँ। अब म टमाटर हालिदिन्छु। त्यसपछि मसला, चलाइदिनु होला। अब खुर्सानीको धुलो हाल्न बाँकी छ। अब म खुर्सानीको धुलो हाल्छु। खुर्सानीको धुलो पनि स्वाद अनुसार हाल्नु होला। जसलाई पिरो चाहिन्छ अनि पिरो हाल्नु होला, ठिक्कको पिरो चाहिन्छ अनि थोरै हाल्नु होला, अनि पानी हालिदिनु होला, सिटी लगाउने जति पानी हालिदिनु होला। कुकरलाई अब छोपिदिनु होला र दुई सिटी लगाउनु होला। कुकर दुई सिटी लगाउनु होला। हाम्रो पिँडालुको सब्जी तयार भइसकेको छ। यो चाहिँ अब जसले प्याज लसुन खाँदैन त्यसलाई बनाउने पिँडालुको सब्जी हो। यसरी बनाउनु पर्छ, मिठो हुन्छ। हामीले धनियाँ पत्ता हालिदिइसकेछौँ। अब कागती निचोरिदिने, हेर्नुहोस् त हाम्रो पिँडालुको सब्जी तयार भइसकेको छ। हेर्नुहोस्, हेर्दैखेरि कति मिठो देखिन्छ, खाँदाखेरि झन् कस्तो होला।